नमस्कार साथीहरू यदि तपाईँ चाहिँ इलेक्ट्रिक स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको यस भिडियोमा एकदमै खुसीको खबर चाहिँ सेयर गर्दैछु नेपालमा चाहिँ आर्चर नामक स्कुटर जुन कि इलेक्ट्रिक स्कुटर रहेको छ नेपालमा चाहिँ भित्रिसकेको छ र यसको मूल्य चाहिँ त्यति धेरै पनि छैन मात्र दुई लाख चालिस हजार रुपियाँमा चाहिँ हामीले आर्चर स्कुटर चाहिँ खरिद गर्न सकिन्छ र यसको धेरै कुराहरू राम्रो राम्रो फिचरहरू यस स्कुटरमा रहेका छन् आर्चर स्कुटरमा यसमा चाहिँ सिङ्गल चार्जमै दुई सय किलोमिटरसम्म चाहिँ गुड्ने क्षमता रहेको छ र यस्तै मेन कुरा चाहिँ यसको के के रहेको छ यसको मेन फिचर के के रहेको छ आजको यस भिडियोमा रहेर एकदमै डिटेलमा जानकारी दिनेछु जसले गर्दा चाहिँ यदि तपाईँ चाहिँ इलेक्ट्रिक स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आर्चर स्कुटर चाहिँ एकदमै राम्रो विकल्प चाहिँ हुनसक्छ त्यसैले साथीहरू यस आर्चर स्कुटरको फिचर के कस्तो रहेको छ यसबारेमा जान्न मन छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्मै हेर्नुहोला साथीहरू नेपाली बजारमा चाहिँ भारतीय ब्रान्डको आर्चर स्कुटर चाहिँ भित्रिएको छ र सुन्दर ट्रेडर्स प्राइभेट लिमिटेडले मङ्गलबार गरेको चाहिँ एक कार्यक्रममा चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानी घिसिङले चाहिँ यो आर्चर स्कुटर चाहिँ सार्वजनिक गरेका छन् र कम्पनीले भने मङ्गलबारदेखि स्कुटर बिक्रीका लागि चाहिँ खुला गरिसकेको छ र प्रति घन्टा अधिकतम पैँचालिस किलोमिटरको गतिमा चाहिँ गुड्न सक्ने यो आर्चर स्कुटरमा अडचालिस भोल्टेजको चाहिँ लिथियम ब्याट्री चाहिँ जडान गरिएको छ साथीहरू प्रति घन्टा यानि कि एक घन्टामा चाहिँ अधिकतम पैँचालिस किलोमिटरको चाहिँ गतिमा यो स्कुटर चाहिँ गुड्न सक्छ भनेर दाबी गरिएको छ र यस स्कुटरमा चाहिँ अडचालिस भोल्टेजको लिथियम ब्याट्री चाहिँ जडान गरिएको छ र यसले चाहिँ तिन हजार पाँच सय आरपिएममा चाहिँ पाँच पोइन्ट चार चार किलोवाट पावर र यसरी उन्तिस एनएम टर्क जेनेरेट गर्छ र ब्याट्री क्षमताको चाहिँ कुरा गर्ने भने ब्याट्री क्षमता चाहिँ दस किलोवाट प्रति घन्टा रहेको छ यस आर्चर स्कुटरमा र स्कुटर यो आर्चर स्कुटरको चाहिँ ब्याट्री फुल चार्ज गर्न चाहिँ तिन घन्टा पैँचालिस मिनट लाग्छ यो पनि हाम्रो लागि ठिक कुरा हो किनभने अहिलेको समयमा चाहिँ इलेक्ट्रिक स्कुटर पाउन नै गाह्रो छ र त्योमा पनि दुई सय किलोमिटरसम्म चाहिँ गुड्न सक्ने यसको क्षमता रहेको छ यसै गरी ब्याट्री क्षमता दस किलोवाट प्रति घन्टा रहेको छ भने स्कुटरको ब्याट्री फुल चार्ज गर्नको लागि तिन घन्टा पैँचालिस मिनट लाग्छ यो पनि हाम्रो लागि एकदमै खुसीको खबर हो र त्यस्तै एकपटकको चाहिँ सिङ्गल चार्जमा दुई सय किलोमिटरसम्म चाहिँ गुड्न सक्छ यस आर्चर स्कुटर यो पनि एकदमै खुसीको कुरा हो किनभने दुई सय किलोमिटर एक फुल चार्जमा चाहिँ गुड्ने भनेको चाहिँ सानो कुरो होइन नेपालमा चाहिँ भित्रिएको इलेक्ट्रिक स्कुटर मध्येको चाहिँ यो राम्रो स्कुटरको विकल्पमा चाहिँ यो आर्चर स्कुटर हुनसक्छ किनभने सिङ्गल चार्जमै यानि कि एकपटकको सिङ्गल चार्जमै दुई सय किलोमिटरसम्म चाहिँ यस आर्चर स्कुटर चाहिँ गुड्न सक्छ भन्ने दाबी गरिएको छ र यसै गरी तिन वर्षको वारेन्टी पनि दिएको छ यस आर्चर स्कुटरमा चाहिँ तिन वर्षको वारेन्टी कम्पनीले चाहिँ दिएको छ र दुईजनासम्म चाहिँ सहज रूपमा यात्रा गर्न सकिन्छ र कम्पनीले यसको मूल्य चाहिँ मात्र दुई लाख चालिस हजार निर्धारण गरेको छ यो पनि हाम्रो लागि एकदमै खुसीको कुरा हो किनभने यति सस्तो मूल्यमा चाहिँ यति राम्रो फिचर भएको चाहिँ स्कुटर पाउन अहिले एकदमै मुस्किल छ त्यो पनि नेपाली बजारमा चाहिँ झनै मुस्किल छ त्यसैले साथीहरू मात्र दुई लाख चालिस हजार रुपियाँमा चाहिँ हामीले यस आर्चर स्कुटर चाहिँ खरिद गर्न सकिन्छ यो एकदमै राम्रो कुरा हो यति राम्रो फिचर भएको स्कुटर हामीले चाहिँ मात्र दुई लाख चालिस हजार रुपियाँ चाहिँ तिरेर हामीले चाहिँ खरिद गर्न सकिन्छ त्यसैले साथीहरू यदि तपाईँ चाहिँ इलेक्ट्रिक स्कुटर किन्ने विचारमा हुनुहुन्छ या सोचमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै यो राम्रो विकल्प हुनसक्छ यसबारेमा तपाईँले आफै कम्पनीमा चाहिँ भिजिट गरेर पनि जानकारी लिन सक्नुहुन्छ के कस्तो रहेको छ यसको फिचर र यसमा चाहिँ लुक्सहरू के कस्तो रहेको छ तपाईँले आफै निर्धारण गर्न सक्नुहुन्छ र किन्ने नकिन्ने छ तपाईँको विचार भयो र यदि तपाईँलाई चाहिँ मन पर्यो भने तपाईँले चाहिँ यो स्कुटर किन्न सक्नुहुन्छ यो इलेक्ट्रिक स्कुटर मध्येको चाहिँ राम्रो बजेटमा राम्रो मूल्यमा चाहिँ खरिद गर्न सकिने इलेक्ट्रिक स्कुटर हो र यसको सिङ्गल चार्जमा दुई सय किलोमिटर गुड्न सक्ने क्षमता चाहिँ एकदमै राम्रो फिचर हो जुन कि तपाईँलाई चाहिँ राम्रो लाग्न सक्छ एक एकपटक चाहिँ विचार गर्नुहोला यदि तपाईँ चाहिँ इलेक्ट्रिक स्कुटर चाहिँ किन्ने सोचमा हुनुहुन्छ भने र यही नै थियो साथीहरू आजको यस भिडियोमा आशा छ आजको यस भिडियो हेरिसकेपछि तपाईँलाई पनि यस आर्चर स्कुटरको फिचरको बारेमा चाहिँ जानकारी प्राप्त भएको छ होला र किन्ने नकिन्ने तपाईँको विचार भयो र भिडियो कस्तो लाग्यो जस्ता हो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा नसुडाइकन आगामी दिनमा हेर्नको लागि हाम्रो यस युट्युब च्यानल या टेक नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सर्नु होला र साथीहरू छेउमै रहेको बेलायतलाई पनि प्रेस गर्नुहोला यसले गर्दा हामीले अपलोड गर्ने यस्तै खालका जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई ला एउटा लाइक पनि अवश्य गर्नुहोला र साथीभाइमा चाहिँ यस भिडियोलाई ला चा, सेयर गर्नुहोला तपाईँको समय शुभ रहोस् नमस्ते